हामीसँग गायक नवगायक कपिल कसपाल हुनुहुन्छ र तपाईँलाई म नेपाल आइडलको बारेमा केही क्वेसन छ है त अवश्य भन्नुहोस् हेर्नुहुन्छ अहिले नेपालको निकै नै चर्चित रियालिटी सो नेपाल आइडल अलि अगाडि चाहिँ मैले हेरेको थिइनँ र अहिले चाहिँ जब टप फाइभ र गाला राउन्ड आइरहेको छ म एकदम सिन्सियर भएरै हेरिरहेको छु को मनपर्छ तपाईँलाई कसले जित्छ जस्तो जित्छ जस्तो लाग्छ नेपाल आइडल वास्तवमा नेपाल आइडल नामैले नेपाल आइडल भनेको छ एकदम टफ कम्पिटिसन हो मलाई चाहिँ लाग्दैछ जस्तो टफ कम्पिटिसन हुनुपर्ने र आवाजमा जो बुलन्दता हुनुपर्ने छ त्यति त देखिया छैन जस्तो लाग्छ पाँचैजना कम्पिटिसन चारजनामा चाहिँ त्यस्तो देख्दिनँ तर पनि मलाई त्यसमा चाहिँ भन्नुपर्दाखेरि अब बायोस भएर भन्यो भन्नु होला त्यसमा म माफी चाहन्छु तर मेरो हृदयदेखि भन्दाखेरि गायकीमा हेर्नु भने हेर्ने हो भने मलाई निशान भट्टराई मनपर्छ र गायकी प्लस कन्फिडेन्ट र इन्जोय गरेर जुन फिल गरेर एज अ सिङ्गर मात्र होइन एज अ पर्फर्मरको हिसाबले पनि प्रेजेन्ट गर्ने त्यो कला चाहिँ मलाई हाम्रो प्रताप दासको मनपर्छ अब यो फाइनल नजिकै नै आउँदैछ होइन अब लगभग लगभग अब हामीले एकजना नेपाल आइडल पहिलो नेपाल आइडल पाउँछौँ तपाईँको विचारमा चाहिँ भन्नुपर्दा जित्छ चाहिँ कसले त्यो अहिले नै भनिहाल्दा फेरि अन्याय होला सबैमा आफ्नो मैले छान्दाखेरि म प्रताप दासलाई नै छान्छु तपाईँको छोरा पनि हुनुहुन्छ बाबुको नाम के हो यसले चाहिँ बाबुले चाहिँ मेरो सङ्गीतको कक्षा मैले सङ्गीतको कक्षा लिइराखेको छु त्यसमा सँगै लाने गरेको छु यो उमेर पनि सानो भएको कारणले त्यसरी गाउन गरे त छैन तर बिस्तारै गाउनेछ यसले तपाईँ बाबा गायक भइसकेपछि बाबुलाई पनि त्यसको केही प्रभाव पऱ्यो कि भन्ने कुरामा त्यो पर्छ बिस्तारै बिस्तारै अवश्य पनि र मैले एउटा गीत पनि तयार गरेको छु छोराप्रति समर्पित गरेर अहिले धेरै मायाप्रीतिका गीतहरू बन्छन् त्यस्ता गीतहरूबाट अलिकति अलग रहेर छोरा जस्तै आमाप्रति बुवाप्रति धेरै समर्पित गीतहरू छ छोराप्रति छैन त्यसलाई चाहिँ छोरा प्रति समर्पित गरेर एउटा गीत बनाएको छु मैले यही मेरा छोराहरूलाई नै सम्झेर त्यो शब्द म आफैले लेखेको छु त्यो गीत गुनगुनाउन चाहन्छु म यसमा चाहिँ हरि लम्सालज्यूको सङ्गीत रहेको छ र स्वर शब्द मेरो हुनेछ र एउटा बाल गायकले पनि गाउनुहुनेछ त्यो चाहिँ गायक पछि म छनौट गर्नेछु त्यो गीत सुन गुनगुनाउन चाहन्छु मेरो राजा मेरो रानी तिमी मेरो जिन्दगानी तिमी बाटै पूर्ण हुन्छ मेरो हो यो कहानी आई लभ यु बाबा आई लभ यु बाबा आई लभ यु छोरा आई लभ यु छोरा फुल तिमी फक्र तिमी दुबो जस्तै सप्र तिमी फुल तिमी फक्र तिमी दुबो जस्तै सप्र तिमी प्रगतिका हरेक पहिला राजगहरा एक छत्र तिमी राजगहरा एक छत्र तिमी आई लभ यु बाबा आई लभ यु बाबा आई लभ यु छोरा आई लभ यु छोरा थ्याङ्क यू MMS Entertainment.